त्यस्तो कुनै घर छैन जहाँ जुत्ताको प्रयोग गरिँदैन। बालबालिकादेखि लिएर युवा युवती हुँदै वृद्ध आमा बुबा समेत आफ्ना घरदेखि बाहिर निक्लिने बित्तिकै अनिवार्य रूपमा जुत्ताको प्रयोग गर्नुहुन्छ। जुनसुकै जाति धर्म संस्कृति मान्ने मान्छेहरू, चाहे किसान होस् चाहे कुनै अफिसमा काम गर्ने कर्मचारी होस्, हरेक मान्छे यतिखेरको समयमा आफ्ना घरदेखि बाहिर निक्लेर हिँड्दा अनिवार्य रूपमा जुत्ताको प्रयोग गर्छ। सो आधारमा बिक्ने चान्सेस अत्याधिक मात्रामा जुत्ताको छ। बजारमा एकदमै धेरै मात्रामा जुत्ताको माग छ। यदि हामीले सोच बनाउने हो र यो मागलाई मध्यनजर गर्ने हो भने यतिखेरको समयमा हामीहरूले सानो लगानी गरेर जुत्ता उद्योग खोल्नु एकदमै धेरै महत्त्वपूर्ण बन्न सक्छ र यस अन्तर्गत हामी मासिक मोटो रकम कमाउन सक्छौँ। हाम्रो देशमा जुत्ता उद्योगहरू नभएर भारत लगायत तेस्रो मुलुकहरूबाट जुत्ता सधैँभरि आयात गर्नुपर्ने अवस्था छ। हाम्रो देशमा भएका ती थोरै उद्योगबाट उत्पादन भएका उत्पादित जुत्ताहरूले हाम्रो बजारलाई धान्न नसकेर भारत लगायत तेस्रो मुलुकहरूबाट आयात भएर सधैँभरि बिकिरहेको अवस्था छ। यदि हामीले केही सोच बनाउने हो र यो उद्योग सुरु गर्ने भने यतिखेरको समयमा हामी मासिक मोटो रकम कमाउन सक्छौँ। जुनसुकै जाति धर्म संस्कृति मान्ने मान्छेहरू, जुनसुकै वर्गका मान्छेहरूले पनि यतिखेरको समयमा प्रयोग गर्ने, सडेर गलेर एकदमै थोरै मात्रामा घाटा हुने यो उद्योग हामी यतिखेरको समयमा सानो लगानीबाटै सुरु गर्न सक्छौँ। तपाईँको पकेटमा सरदर 5 देखि 6 लाख रुपियाँ रकम छ भने उक्त रकमलाई तपाईँले सदुपयोग गरेर यतिखेरको समयमा जुत्ता उद्योग सुरु गरेर उक्त उद्योगबाट एकदम राम्रा फिनिसिङका जुत्ता उत्पादन गरेर आफ्नो स्थानीय बजारमा बेच्नुका साथसाथै त्यसलाई राष्ट्रिय स्तरको बनाउँदै तपाईँ मासिक मोटो रकम कमाउन सक्नुहुन्छ। आजको यस भिडियोमा म तपाईँलाई जानकारी दिन्छु कसरी जुत्ता उत्पादन सुरु गर्न सकिन्छ, यसका लागि आवश्यक पर्ने मेसिन कुन कुन हुन्, हामी त्यो मेसिनबाट कसरी जुत्ता सहज रूपमा बनाउन सक्छौँ, यसका लागि आवश्यक पर्ने कच्चा पदार्थहरू कुन कुन हुन्, कसरी कच्चा पदार्थ कहाँदेखि हामी उपलब्ध गर्न सक्छौँ, यसमा आउन सक्ने सम्भावित समस्या वा चुनौतीहरू के हुन् लगायत यो जुत्ता उद्योग सम्बन्धी जति पनि प्रश्न हुन्छ तपाईँको मनमा सम्भावित सम्पूर्ण प्रश्नहरूको एकदम डिटेल रूपमा आजको यो भिडियोमा एन्सर दिने कोसिस गर्छु। सर्वप्रथम त म मेरो युट्युब च्यानल नयाँ हो, पहिलोचोटि आज मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गरेर नभुल्नु होला ताकि भविष्यमा योभन्दा राम्रो अन्य भिडियो मैले अपलोड गर्ने बित्तिकै तुरुन्त तपाईँकोमा नोटिफिकेसनको रूपमा आइपुगोस्। लागौँ विषयवस्तुतर्फ। सबैभन्दा पहिला म तपाईँलाई यो भिडियोमा जुत्ता उद्योगमा जुत्ता कसरी तयार हुन्छ त्यसको प्रक्रिया देखाउँछु। त्यसपश्चात जुत्ता उद्योगको लागि आवश्यक पर्ने मेसिन कच्चा पदार्थ कुन कुन हुन्, हामी कहाँदेखि सजिलो रूपमा आवश्यक परेको अवस्थामा खरिद गर्न सक्छौँ र हामीलाई कुनै दिन चाहियो भने टेक्निकल सपोर्ट कसले दिन सक्छ त्यसको कन्ट्याक्ट दिन्छु। त्यसपश्चात हामीले जुत्ता उद्योगमा जुत्ता तयार पार्यौँ, रेडी बनायौँ हामीले जुत्ता भने त्यसलाई हामी कसरी प्याकिङ गर्न सक्छौँ, त्यसलाई हामीले कसरी ब्रान्डिङ गर्न सक्छौँ र आफ्नो स्थानीय बजारमा बेच्नु साथसाथै राष्ट्रिय स्तरको बनाएर त्यस अन्तर्गत हामी मासिक मोटो रकम कमाउन सक्छौँ त्यसको बारेमा जानकारी दिन्छु। साथै नै जुत्ता उद्योग कतिसम्म नाफा हुन्छ, कतिसम्म फाइदा कमाउन सक्छौँ प्रति पिस सेलिङमा त्यसको बारेमा डिटेल रूपमा जानकारी दिन्छु। सबैभन्दा पहिला जानौँ जुत्ता उद्योग कसरी सुरु गर्न सकिन्छ र अब भनौँ जुत्ता उद्योगमा कसरी जुत्ता उत्पादन हुन्छ भन्ने बारे। जुत्ता उद्योगमा स्पेसली दुई तरिकाबाट जुत्ता तयार हुन्छ। एउटा भनेको अप्पर तपाईँले सुरुदेखि बनाएर, अर्को बनिसकेको अप्परलाई होलसेल मूल्यमा खरिद गरेर त्यसलाई पेस्टिङ गरेर। सबैभन्दा पहिलो अप्सन्स मानौँ अप्पर आफैले बनाएर। अप्पर तपाईँ आफै बनाउन चाहनुहुन्छ, सुरुदेखि सबै जुत्ताको कामहरू गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले सिट खरिद गर्नुपर्छ अथवा भनौँ जुत्ताको लागि आवश्यक पर्ने जुन अप्पर भाग हुन्छ त्यो बनाउनको लागि होलसेल मूल्यमा सिट पाउँछ, त्यसलाई हामीले होलसेल मूल्यमा खरिद गर्नुपर्छ। कस्तो खालको डिजाइनको तपाईँ जुत्ता बनाउन चाहनुहुन्छ सोही अनुसारको सिटहरू तपाईँले खरिद गर्नुपर्छ र त्यसलाई फ्रेमको आकारले अथवा एउटा फ्रेम हुन्छ त्यसको आकारमा तपाईँले कटिङ गर्नुपर्छ। जब कटिङ गरेर कम्प्लिट बनाउनुहुन्छ त्यसलाई फिटर गर्नुपर्छ। फिटर भनेको प्रक्रिया भनेको अप्पर बनाउने एउटा प्रक्रिया हो जसमा चाहिँ तपाईँले मेसिनदेखि सिलाइ गर्नुपर्छ। विभिन्न किसिमको यसमा प्रोसेस हुन्छन्। यदि तपाईँ जान्न चाहनुहुन्छ भने यसको बारेमा कमेन्ट गर्न सक्नुहुन्छ। यो एकदम डिटेल रूपमा जान्नको लागि चाहिँ तपाईँले एउटा स्पेसल्ली भिडियो हेर्नुपर्छ र तपाईँलाई म यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कुनै जुत्ता उद्योगमा गएर भिडियो टुटोरियल रूपमा खिचेर तपाईँहरूसँग प्रस्तुत गर्छु। सबभन्दा पहिला फिटर गरिसकेपछि मेसिनबाट सिलाइ गरिसकेपछि अप्पर बनाउनुपर्छ कम्प्लिट रूपमा। जब अप्पर तयार हुन्छ त्यसमा फर्मा वा डाई लगाउनुपर्छ। जुन तपाईँ भिडियोमा देख्दै हुन्छ सोही अनुसार डाई लगाएर तन्काउनुपर्छ। यो डाई चाहिँ होलसेल मूल्यमा खरिद गर्न सकिन्छ। जहाँदेखि तपाईँ मेसिन खरिद गर्नुहुन्छ जुत्ताको लागि आवश्यक पर्ने त्यहाँनिर अप्पर अथवा भनौँ अप्पर मात्रै खरिद गर्न चाहनुहुन्छ भने अप्परै मात्र पनि पाउँछ। त्यस्तै सिट पनि पाउनुहुन्छ। तपाईँ कटिङ गर्न चाहनुहुन्छ भने डाई अवश्य पनि त्यहाँनिर पाउनुहुन्छ आफ्नो खुट्टाको साइज अनुसारको। जब डाईलाई लगाएर तन्काउनुहुन्छ केही समय तन्किसकेपछि डाई लागेको अप्परमा तपाईँले तल्लोतिर सोलतिरको भागमा पेस्टिङ गर्नलाई गम लगाउनुपर्छ। गम मजासँगले त्यहाँ दल्नुपर्छ केही समय। त्यस्तै अब तपाईँले यो जुत्ताको लागि जुन सोल हुन्छ त्यो पनि होलसेल मूल्यमा खरिद गर्न पाउनुहुन्छ। त्यो सोलमा पनि तपाईँले गम राम्रोसँग लाउनुपर्छ र केही समय त्यो दुईटै भागलाई चाहिँ हिटरमा लगाएर सुकाउनुपर्छ। 30 सेकेन्ड 35 सेकेन्ड सुकिसकेपछि राम्रोसँगले तातिसकेपछि हिटरमा राखिसकेपछि निकालेर गम पेस्टिङ गर्नुपर्छ। अब भनौँ जुन सोल थियो त्यो सोललाई र माथिको जुन अप्पर छ त्यसलाई हामीले एकै ठाउँमा जोड्नुपर्छ र केही बेर थिच्नुपर्छ। जब थिचिन्छ केही समय
त्यसपश्चात त्यसलाई अर्को मेसिन हुन्छ जुन तपाईँ भिडियोमा देख्दै हुन्छ उक्त मेसिन त्यहाँ लगेर कम्प्रेस गर्नुपर्छ, अझै ढिङ गर्नुपर्छ र यिनीहरूलाई यो मेसिनको सहायताले एकदम धेरै नै मजबुत बनाउन सक्छ। जब मजबुत भएर कम्प्लिट भएर जुत्ता निक्लिन्छ त्यसपश्चात अब यो फिनिसिङ भएर जुत्ता रेडी भयो। यसमा हामीले लेस लगाउनुपर्छ। लेस कम्प्लिट रूपमा लगाइसकेपछि जुन उद्योगको नाममा तपाईँले एउटा उद्योग जुत्ता उद्योग सुरु गर्नुभएको छ जुन नाममा उक्त नामको एउटा बक्स तयार पार्नुपर्छ जुत्ताका लागि र तपाईँको जुत्ताको कुन साइज उत्पादन गर्नुभयो त्यही साइज अनुसार तपाईँले त्यो डब्बामा प्याक गर्नुपर्छ प्लास्टिकमा हालेर। यसका लागि आवश्यक पर्ने सम्पूर्ण मेसिन कच्चा पदार्थ होलसेल मूल्यमा खरिद गर्न सकिन्छ। जब तयार भएर प्याकिङ गरिन्छ त्यसलाई हामी आफ्नो स्थानीय बजारमा बेच्न पठाउन सकिन्छ। त्यस्तै त्यसलाई यदि हाम्रो फिनिसिङ राम्रो भयो, हामीले राम्रोसँग सस्तो मूल्यमा बजारमा उपलब्ध गराउन सक्यौँ भने हाम्रो जुत्ताको एकदम धेरै माग हुन्छ। त्यो आधारमा प्रत्येक मान्छेले अर्डर गर्न सक्छन्। यो आधारमा हामी सुरुमा आफ्नो स्थानीय बजारमा बेचे पनि पछि फाइदा बढे सँगसँगै आफ्नो बजार बढाउँदै लान सक्छौँ र यसलाई राष्ट्रिय स्तरको बनाउन सक्छौँ। अब रेडी यो तरिकाले जुत्ता तयार भयो। अब दोस्रो अप्सन कसरी जुत्ता तयार पार्न सकिन्छ भन्ने विषयमा हो। अर्को अप्सन भनेको अप्पर आफैले बनाएर थियो अहिलेको अवस्था भने अब अप्पर अलरेडी बनिसकेकोलाई खरिद गरेर हो। हामीहरूले जहाँदेखि होलसेल मेसिन खरिद गर्छौँ त्यहाँनिर नै हामीले सम्पर्क गऱ्यौँ भने अप्पर बनिसकेको अवस्था हुन्छ। हजारौँ आइटमका अप्परहरू उपलब्ध हुन्छन्। हजारौँ आइटममा तपाईँ जुन खालको मनपर्छ, जुन खालको डिजाइनको तपाईँ इच्छा चाहनुहुन्छ त्यही खालको अप्पर आफूले खरिद गर्न सक्नुहुन्छ। सोल पनि त्यहीँदेखि खरिद गर्न सक्नुहुन्छ र अप्पर बनाएर जुन अप्सन्स थियो त्यही अनुसारको यसमा पनि गम लगाउनुपर्छ दुईतिरै। यसलाई पनि हिटरमा सुकाउनुपर्छ र पेस्टिङ गर्नुपर्छ र यसलाई पनि मजाले केही समय मेसिनमा लगाइसकेपछि कम्प्रेस गरिसकेपछि यो पनि जुत्ता तयार हुन्छ। तयार भएको जुत्तामा लेस लगाएर तपाईँ अनिवार्य रूपमा त्यसरी नै आफ्नो जुन उद्योग तपाईँ सुरु गर्नुभएको छ सोही उद्योगको नामबाट बनेको बक्समा प्याकिङ गर्न सक्नुहुन्छ र आफ्नो स्थानीय बजारमा बेच्नुको साथसाथै राम्रोसँग बिक्री भयो भने यसलाई राष्ट्रिय स्तरको पनि बनाउन सक्नुहुन्छ। यो दुईवटा प्रोसेसदेखि जुत्ता तयार हुन्छ। स्पेसल्ली अब अन्य विभिन्न किसिमका जुत्ताहरू पनि हुन्छन्, तिनीहरूको लागि चाहिँ अलग अलग तरिकाले उत्पादन हुन्छन्। तर यी जुत्ता चाहिँ स्पोर्ट्स सु जुन सडेर गलेर एकदमै थोरै मात्रामा घाटा हुने, यो जाडो महिना बढे सँगसँगै बजारमा अत्यधिक मात्रामा माग हुने जुत्ता उद्योग यसरी हामी सुरु गर्न सक्छौँ। र शर्त तपाईँसँग 5 देखि 6 लाख रुपियाँको रकम छ भने सहजै रूपमा यो उद्योगको तपाईँ सफलतापूर्वक सञ्चालन गर्न सक्नुहुन्छ र यसमा तपाईँ मासिक मोटो रकम कमाउन सक्नुहुन्छ। तपाईँ जुत्ता उद्योगको लागि आवश्यक पर्ने मेसिन, कच्चा पदार्थ लगायत अन्य टेक्निकल सपोर्ट चाहनुहुन्छ भने जुन डिस्प्लेमा देख्दै हुन्छ उक्त नम्बरमा कल गर्न सक्नुहुन्छ र अझ डिटेल रूपमा तपाईँ जान्न चाहनुहुन्छ भने मजाले सोध्न सक्नुहुन्छ। कल गरेर अझ मेसिनहरू मगाउन सक्नुहुन्छ, र मेटेरियल्सको बारेमा बुझ्न सक्नुहुन्छ। अब कसैले कतिसम्म कमाउन सकिन्छ, कति सेलिङमा कतिसम्म नाफा हुन्छ, यसको बारेमा डिटेल रूपमा तपाईँ जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ पार्ट 2 भिडियोको लागि। अवश्य पनि कुनै जुत्ता उद्योग कहाँ गएर म एकदम डिटेल रूपमा जानकारी लिएर तपाईँहरू समक्ष फेरि अर्को भिडियो जुत्ता सम्बन्धीको प्रस्तुत गर्नेछु। त साथीहरू तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्दै यो भिडियोलाई अन्य साथी समक्ष सेयर गरिदिनु होला। हवस् त आज बिदा दिनुहोस्। नमस्कार। आज तपाईँहरूको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।